उहाँले पार्टीका कुरा नसुन्ने मात्र होइन पार्टीका बैठकहरू पनि राख्न छोड्नुभयो। पार्टीका नीति पद्धतिलाई सम्पूर्ण रूपले अस्वीकार गर्ने खालका कामहरू गर्न थाल्नुभयो। त्यसले गर्दाखेरि पार्टी जुन ढङ्गले एकीकृत भएको थियो त्यो एकीकृत पार्टीलाई जसरी एकीकरणको दिशामा लानुपर्ने थियो हामीले दुई महिना तिन महिनाभित्रमा एकीकरण सम्पन्न गरिसक्ने भनेर विगत 75 साल जेठ 2 गते एकीकरण गरेका थियौँ। तर त्यो दिन तिन महिना त परिजाओस् 3 वर्ष पुग्दा पनि पार्टी एकीकरण हुन सकेन। आखिर त्यो पार्टी जुन ढङ्गले चाहिँ एकीकृत भएको थियो त्यसलाई बचाउन पनि सकिएन। आदरणीय कमरेडहरू, यसरी केपी ओलीले जुन ढङ्गले 3 वर्ष नेतृत्व गर्नुभयो यो नेतृत्व वास्तवमा दक्षिणपन्थी अवसरवादी बाटोतर्फ गयो। पार्टीका कार्यदिशा नीति सिद्धान्त अनुरूप भएन। पार्टी दक्षिणपन्थी भड्काउमा भासिँदै गयो। पार्टी अनेक षड्यन्त्र नेतृत्वको षड्यन्त्रकारी चालबाजीमा फस्न थाल्यो। पार्टीमा व्यापक रूपले गुटबन्दी बढ्दै गयो। तपाईँ हामीलाई थाहा छ हामीले चाहिँ नि गुटबन्दी समाप्त गर्नुपर्छ भनेर धेरै लामो अवधिदेखि आवाज उठायौँ। तर केपी ओलीले उहाँले नै गुट सुरु गर्नुभयो। यो पार्टीमा गुटबन्दी सुरु गर्ने नेता अरू कोही होइन केपी ओली हो।